यहाँहरुको दूर शिक्षा डिस्टेंस लर्निङ कक्षामा उपस्थित भइसकेको छु। आज पनि ट्याक्स एन्ड मनी एक्सचेन्ज कक्षा 10 अन्तर्गत युनिट 2 मध्ये मनी एक्सचेन्ज नै हामी अगाडि लाँदै छौं र मनी एक्सचेन्जलाई नै निरन्तरता दिँदै छौं। यो भन्दा अगाडिको कक्षामा भाइ बहिनीहरुले पक्कै पनि मनी एक्सचेन्ज सम्बन्धी केही बुझ्नु भयो होला र यो भन्दा अगाडिको कक्षामा के पढ्यौं त एकचोटी अब आज अरु समाधान गर्नुभन्दा पहिला म यहाँहरुलाई एकचोटी रिकल गर्न चाहन्छु र भाइ बहिनीहरुले एकचोटी स्क्रिनमा हेर्नु होला। हिजो के पढ्यौं त के रे यो भन्दा अगाडिको कक्षामा हामीले ट्याक्स एन्ड मनी एक्सचेन्ज अन्तर्गत मनी एक्सचेन्ज कति बेला हामीले युज अफ बाइङ रेट र युज अफ सेलिङ रेट को बारेमा डिस्कस गर्यौं। त्यसपछि हामीले के रे प्रब्लमहरु सल्भिङ गर्यौं जसमा यो हामीले यो पर्चेजिङ रेट एन्ड सेलिङ रेट सँग आधारित भएर एउटा प्रब्लम सल्भ गर्यौं। त्यसपछि अर्को प्रब्लम सल्भ गर्यौं जुन चाहिँ के भनेको भने $20 मा बेचेर 18 पाउन्डमा बेच्दाखेरि कति फाइदा खायौं भनेर यो भन्दा अगाडिको कक्षामा गरिसकेका छौं। र एउटा भन्यो कि जब हामीलाई विदेश हायर स्टडीको लागि हामी बाहिर जान्छौं भने आफूलाई आफ्नो करेन्सी दिएर अरु डलर प्राप्त गर्नु पर्दाखेरि कस्तो कन्डिसन आउँछ त्यस्तो गर्यौं। अब आजको कक्षामा हामी पढ्ने छौं। तपाईहरुलाई पुनः यो कक्षामा स्वागत छ र आजको कक्षामा हामीले पढ्नुपर्ने प्रश्न हेर्नुस्। यो प्रश्न छ, प्रश्नलाई स्क्रिनमा राम्ररी ध्यान दिनु होला। यो प्रश्नले के भनिएको छ त अकॉर्डिंग टू गिवन रेट। अब रेटलाई हेरिहाल्नुस्। यहाँ पहिला हामीले लेखौं यहाँ 1 नम्बरमा यहाँ भनिएको छ अकॉर्डिंग टू गिवन रेट 1 pound equals to 110 rupees. If Nepali money is devaluated by 10%, how much euro can be exchanged with rupees 6050 rupees भन्दैछ है। भाइ बहिनीहरुले बुझ्नु भयो। यहाँ के भनेको छ 1 पाउन्ड बराबर हियर 1 pound is equals to rupees 110 दिएको छ। यो हाम्रो 1 पाउन्ड दिएको छ। त्यसपछि के भनेको छ डिभ्यालुएसन भयो रे। डिभ्यालुएट by 10%। हाम्रो पैसा 10% ले डिभ्यालुएट भयो। त्यसो भए हाउ मच युरो क्यान बी एक्सचेन्ज विथ रुपीज 6050 रुपीज। त एनआरएस कति छ हाम्रो रुपीज 6050। हेरौं यहाँ ध्यान दिएर हेरौं 1 पाउन्ड बराबर 110 रुपैयाँ नेपाली छ र हाम्रो मनी डिभ्यालुएसन भयो। अब एकचोटी यो सल्भ गर्नुभन्दा पहिला म भाइ बहिनीहरुलाई यो बुझाउन चाहन्छु डिभ्यालुएसन भनेको के हो है। यदि आफ्नो देशले मनी आफ्नो देशको भ्यालु तुलनात्मक रूपमा यदि भ्यालु घट्यो भने त्यसलाई हामी डिभ्यालुएसन भन्दछौं। जस्तै कारोबारको आधारमा इम्पोर्ट र एक्सपोर्ट यदि धेरै मात्रामा भएन भने फरेन करेन्सी हामी अर्न गर्न सक्दैनौं जसका कारण हाम्रो मनीको भ्यालु घट्ने गर्छ जसलाई हामी डिभ्यालुएसन भन्छौं। यसको मतलब अहिले जस्तै तपाईले हेर्दै हुन्छ 1 पाउन्ड बराबर 110 रुपैयाँ खरिद गर्छ। जब हाम्रो भ्यालु डिभ्यालुएट भयो भने $1 बराबर 110 भन्दा बढी खरिद गर्न सक्छ है। त्यसकारण यहाँ हामीले यो एउटा प्रश्न समाधान गर्न गइरहेछौं। यदि डिभ्यालुएसन भयो भने 6050 रुपीजले कति डलर प्राप्त गर्न सक्छौं हामी। त यहाँ हेरौं यो बिफोर डिभ्यालुएसन छ। आफ्टर डिभ्यालुएसन आफ्टर डिभ्यालुएसन यदि डिभ्यालुएसन भयो भने 1 पाउन्ड बराबर के 110 हुने हो होइन। हाम्रो भ्यालु घट्यो यसको मतलब नम्बर अफ मनी इन्क्रिज्ड भयो। त्यसो भए 1 पाउन्ड इक्वल्स टु 110 रुपैयाँ थियो प्लस 110 को 10% डिभ्यालुएसन भयो। अब यहाँ भाइ बहिनीहरुलाई लाग्न सक्छ भन्दै हुन्छ सरले डिभ्यालुएसन फेरि यहाँ प्लस गर्दै हुनुहुन्छ हो। डिभ्यालुएसन भनेको उसको मनी तगडा भयो हैन, उसको भाव बढ्यो। यसको मतलब $1 ले हाम्रो 110 रुपैयाँ खरिद गर्दै थियो अझै हाम्रो डिभ्यालुएसन भएको। डिभ्यालुएसन भयो भने के भयो त अब उसको डलरले 110 भन्दा बढी किन्दियो है। त्यसकारणले जहिले पनि ध्यान दिने डिभ्यालुएसन भयो भने हाम्रो नम्बर अफ मनी इन्क्रिज्ड बट भ्यालु डिक्रिज्ड। इट मीन्स 110 plus 110 into 10 by 100. Okay, now this 0 cancel, 0 cancel. It means 110 plus 11 is equals to rupees 121 CR.
when our money devalued by 10%, 1 pound while buying 110 increased to 121. It means 1 pound can purchase our 121 rupees. 1 पाउन्डले हाम्रो 121 रुपैयाँ खरिद गर्दिन सक्छ जब 10% डिभ्यालुएसन भयो। त्यसो भए अब हामीले चेन्ज गर्न गइरहेछौँ कति 6050 रुपीज। अब तपाईसँग दुईटा अप्सन छ, या के अरे यसलाई चाहिँ चेन रुल लाउनुस् या डाइरेक्ट कन्भर्ट गर्नुस्, किन 1 पाउन्ड इक्वल्स टु 121 छ त यति रुपैयाँमा कति हुन्छ। त्यसलाई बाइ युजिङ चेन रुल यहाँ लगाइदिउँ। नाउ लेख्नुस्, यहाँ हेर्नुस् 1 पाउन्ड यहाँ भयो। 1 पाउन्ड इक्वल्स टु 1 पाउन्ड इज इक्वल्स टु रुपीज 121 भयो। अब हामीले कति कन्भर्ट गर्नु छ 6050 रुपीज। अब यहाँ लेखौँ रुपीज 6050 इज इक्वल्स टु हाउ मेनी पाउन्ड x पाउन्ड। x पाउन्डलाई हामीले मान्दिने बाइ युजिङ चेन रुल, बाइ युजिङ चेन रुल, चेन रुल। अब हामीले चेन रुल लगाइदिने। योभन्दा अगाडिको कक्षामा हामीले डिस्कस गर्यौँ चेन रुल कसलाई भन्छौँ भनेर। चेन रुल भनेको जहिले पनि यो सेटिङ गर्दाखेरि युनिट अफ LHS अलवेज इक्वल टु युनिट अफ RHS। त्यसो भए के हुने भयो, यो यतापट्टिको हो 1 into 6050 is equals to 121 into x. It means 1 into 6050 divided by 121 equals to x. X is equals to how much? Divide. You can use calculator. 6050 divided by 121 is equals to 50. Yes, 50 saying what is this? Pound. So therefore rupees 6050 is equals to pound 50. Here बुझ्नुभयो होला के भनेको छ कि जब 1 पाउन्ड बराबर 110 रुपैयाँ थियो त्यसपछि हाम्रो पैसा के भयो अवमूल्यन भयो। नेपालीमा हामीले भन्छौं अवमूल्यन। अवमूल्यन भएपछि 6050 रुपैयाँमा कति डलर पाउन सक्छौं त 6050 मा जब हाम्रो भ्यालु डिभ्यालुएसन भयो 1 पाउन्डले 121 रुपैयाँ किनिदियो। त्यसो भए 6050 मा कति डलर पाउन सकिन्छ ओन्ली 50 डलर। अब यस्तै अर्को प्रश्न हेरौं, स्क्रिनतिर हेर्नुहोस्। अर्को प्रश्न छ टु विजिट फरेन कन्ट्री पेम्बा हैज टु चेन्ज रुपीस 5,53,800 if bank charges 4% commission on it then what amount of dollars required for him है। अब यहाँ हेरौं यसमा चाहिँ के भनिएको छ भने पहिला उसले पेम्बाले 5,53,800 लाई कन्भर्ट गर्नु छ कहाँ यदि विदेश जानु पर्यो भने जसमा चाहिँ बैंकले 4% कमिसन माग गर्यो। हियर पहिला हेरिहालौं कति कन्भर्ट गर्नु पर्ने छ। NRS नेपाली रुपीज छ 55,53,800 हैन। यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु छ, यो कन्भर्ट गर्नु छ, यो रुपैयाँ कन्भर्ट गर्नु छ। केमा गर्नु छ कहाँ जाँदैछौं हामी फरेन कन्ट्री जाँदैछौं अनि 4% कमिसन छ अनि यसमा भनिएको छ $1 इक्वल्स टु यहाँ भाइ $1 इज इक्वल्स टु कति दिएको छ त 106 रुपीज 52 पैसा हो। त्यहाँ हेर्नुस् तपाईले त्यहाँ 106 रुपीज 52 पैसा। $1 बराबर 106 रुपीज 52 पैसा छ। $1 बराबर अब उले 5,53,800 लिएर बैंक पुग्यो अनि कमिसनमा आएछ। कमिसन छ तपाईलाई 4%। अब हेर्नुस् कति डलर गर्न सकिएला त्यसको मतलब यति इज इक्वल्स टु वाट डलर भनिएको छ हैन। वाट डलर भनिएको छ यति NRS 5,53,800 is equals to what dollar if $1 is equals to 106 rupees 52 paisa. Yes, and bank charges 4% commission. अब हेरौं हामीले यसलाई सल्युसन गर्दाखेरि के गर्छौं त सबभन्दा पहिला यहाँ हामीलाई हेर्नुस् $1 बराबर 106 रुपैयाँ छ अनि बैंकले कमिसन मागेको छ त हाम्रै पैसाबाट उले पहिला के गर्छ कमिसन लिन्छ। कमिसन लिइसकेपछि बाँकी रुपैयाँमा न उले कन्भर्ट गरेर दिन्छ। त्यसो भए कमिसन भन्दा पहिलाको अमाउन्ट कति त हामीलाई थाहा भएन, हामीले लेट गरौँ।
लेट है अमाउंट अफ मनी बिफोर कमिशन इज इक्वल्स टू के अरे रुपीज एक्स मानिदिउँ है। कमिशन खानुभन्दा पहिलाको रुपियाँ कति त एक्स रुपियाँ मानिदिउँ। यदि एक्स रुपियाँ थियो भने अब यो एक्स रुपियाँमा कमिसन लियो होइन। अब के अरे अमाउन्ट अफ मनी आफ्टर कमिसन यसलाई मेटिदिउँ। अमाउन्ट अफ मनी आफ्टर कमिसन इज इक्वल्स टू कति हुने भयो त एक्स प्लस एक्स अफ 4%। हेरौँ एक्स रुपियाँ थियो, एक्स रुपियाँमा 4%ले कमिसन लियो। जब एक्स रुपियाँमा एक्स को 4% कमिसन लिँदाखेरि कति हुन गयो त एक्स प्लस एक्स इंटू 4/100। यसको मतलब एलसीएम लिँदाखेरि 100x प्लस 4x/100। यहाँसम्म लेख्नुहोस्। यो अमाउन्ट अफ मनी आफ्टर कमिसन हाम्रो कति भएको छ त 5,53,800। 5,53,800 यो हाम्रो सम हो। 5,53,800। ल अब यसलाई यहाँसम्म हेर्नुहोस्, एड गर्नुहोस्। अब मैले माथिको मेटाएँ, यहाँ यो युनिट यति छँदैछ। अब यसपछि यहाँ छ है नाउ। अब यसलाई गर्दै जाउँ त क्रस मल्टिप्लाई गरौँ। यहाँ 5,53,800 इन्टु 100 आयो। 100 इज इक्वल्स टू यसलाई एड गर्दा कति भयो 104x भयो। और 5,53,800 माथि दुईटा जिरो थपियो डिवाइडेड बाई 104 गर्दाखेरि यो x आयो। x इक्वल्स टू कति आयो त अब यसलाई हामीले डिवाइड गरिदियौँ। हेर्नुहोस् त 553,800 चारवटा जेरो छ डिवाइडेड बाई 104। यो तपाईहरुले पनि गर्नु होला है। यो डिवाइड कहिलेकाहीँ यो जिरो छुट्ने गर्छ, तपाईहरु पनि ध्यान दिनु होला। यति डिवाइड बाई कति भयो त 532,500 है। 100,000 10 लाख 5,32,500 यो भनेको कमिसन भन्दा पहिलाको रकम हो। हेर्नुस् कमिसन सहितको रकम उसले त्यति तिरेको थियो, 4% कमिसन लिएपछि त्यति भएको थियो। अब यो भनेको कमिसन बिनाको रुपियाँ यो हो। अब यसलाई हामीले डलरमा कन्भर्ट गर्ने, किन $1 बराबर कति छ 106 रुपीस 52 पैसा। अब यहाँ चेन रुल लगाउन सक्नुहुन्छ तपाईले 106। अब यहाँ चेन रुल लगाऊ अगेन। फेरि अब यहाँ के गरौँ त चेन रुल लगाऊ त। यो यति रुपियाँ भयो हेर्नुस्, यो कमिसन भन्दा पहिलाको यो रुपियाँलाई अब हामीले कन्भर्ट गर्ने, यो रुपीज हो कन्भर्ट गर्नु पर्यो। अब के लेख्ने त $1 इज इक्वल्स टू 106 रुपीस 52 पैसा यो रुपीज हो। त्यसको कति रुपीजलाई चाहियो हामीलाई रुपीस 532,500 इज इक्वल्स टू कति डलर x डलर भन्यो है। अब x डलर हामीले लिने हो। अब यसलाई बाई युजिङ चेन रुल लगाइदिउँ। के हुने भयो 1 into 532,500 यो 5 हो इज इक्वल्स टू x इन्टु 106 रुपीस 52 पैसा। अब यो यता डिवाइड हुने हो। यति भन्छ यति नै भयो 532,500 डिवाइडेड बाई 106.52 इज इक्वल्स टू x। और x इज इक्वल्स टू कति हुने भयो तपाईँ हेर है। x हाम्रो के हो यो अघिको x थियो, यहाँ यो x फेरि हामीले मानेका छौँ। यदि त्यहाँ डिस्टर्ब हुन्छ भने यसलाई y पनि मान्न सक्नुहुन्छ तपाईले। फेरि यो नझुकिनुहोस् अघिको x हो, अहिले फेरि यो कुन x आयो भनेर 532,500 डिवाइडेड बाई 106.52 इज इक्वल टू आयो। यो कति आयो भनेपछि 4999.06 आयो। भन्नु अर्थ यो 100,000 यो 50,000 हो। यो
होइन 5000 हेर त 0.66 छ यो 5000 अबाउट टु 5000 हो यो यहाँ हामीले पुरै डेसिमल लिँदाखेरि फरक पर्छ यो अबाउट टु $5000 हामीले एक्सचेन्ज गर्न सक्छौँ यो चाहिँ एन्सर भयो तपाईको बुझ्नुभयो त फेरि एकचोटि हेर्नुस् के भनेको छ टु भिजिट फरेन कन्ट्री जानु थियो तपाईले 5,53,800 लिएर जब जानुभयो त बैंकले 4% कमिसन चार्ज गर्यो यसको मतलब हामीले के गर्नु त कमिसन भन्दा पहिलाको अमाउन्टलाई एक्स मान्दियौं त्यसपछि त्यसलाई कन्भर्ट गर्यौं त $1 बराबर 106 रुपैयाँ 52 पैसा छ त्यसो भए यो विदाउट कमिसन हो यो रुपैयाँलाई कन्भर्ट गर्ने हामीले $5,000 दियो भने $5,000 दियो भने हामीले जम्मा तिर्नु पर्यो 5,53,800 अब अर्को प्रश्नतिर जाउँ हेर्नुस् अर्को प्रश्न यहाँ ध्यान दिएर हेर्नु होला यो हामीले अब यहाँको मटेरियललाई हामी विदेशमा बेच्दाखेरि कति प्रॉफिट र इन्कम गर्ने छौं यो बुझिसक्नु भयो होला अब यहाँ प्रश्न हेर्दै गर्नुस् स्क्रिनमा प्रश्नले के भनिएको छ प्रश्नले भनिएको छ अ ट्रेडर परचेज 200 पीस अफ नेपाली कार्पेट at ₹5,000 per piece. He exported them to United Kingdom with 5% export tax. If he sold them at £80 per piece in UK, calculate profit or loss percent. अब हेर्नुस् है यहाँ के भन्यो ट्रेडरले 200 पीस नेपाली कार्पेट किनेछ कतिको दरले 5000 को दरले है पर पीस अनि he exported them to United Kingdom with 5% export tax. अब यूनाइटेड किंगडम लग्यो जसमा चाहिँ 5% एक्सपोर्ट ट्याक्स लाग्यो अब यहाँ लेख्नु हियर नम्बर अफ कार्पेट इक्वल्स टु छ 200 पीसेज 200 पीसेज छ नम्बर अफ कार्पेट कति छ 200 पीसेज छ अनि कस्ट अफ वन कार्पेट कस्ट अफ वन पीस इक्वल्स टु ₹5,000 छ हेर्नुस् 5000 एउटा कार्पेटको दाम छ 5000 he exported them to United Kingdom with 5% export tax यहाँलाई 5% छ त सबभन्दा पहिला हामीले एक्सपोर्ट ट्याक्स सहितको कति रकम हुन्छ त्यो गर्दिहालौं त्यसपछि यसलाई हामी चाहिँ युनाइटेड किंगडममा लगौँला अनि त्यहाँ चाहिँ बेचौँला पर पीस 80 रुपैयाँले अनि क्याल्कुलेट हिज प्रॉफिट और लस पर्सेंट भन्दैछ त्यसपछि हामीलाई प्रॉफिट हुन्छ कि लस हुन्छ हामीले हेर्ने छौं है ल अब यसलाई हामीले पहिला कन्भर्ट गरौँ त के रे कस्ट अफ 200 पीसेज इक्वल्स टु भनेको 200 into 5,000 5 to the 10 1 2 3 4 5 1 2 3 4 5 कति भयो 10 लाख भयो 5000 को दरले 200 पीसलाई बेच्दाखेरि 10 लाख भयो अब कस्ट अफ 200 पीसेज with export tax कति भयो तपाईलाई 10 लाख प्लस 5% एकैचोटि गर्दियौ 100 प्लस 5 105% भयो है यो दुईटा 0 काटियो 105 माथि 12340 1234 10,50,000 हेर्नुस् 200 पीस कार्पेट नेपाली कार्पेट 5000 को दरले यदि किनेर एक्सपोर्ट गर्यो भने उसलाई कस्ट प्राइस कति लाग्ने भयो यति लाग्नु यो चाहिँ सीपी भयो यो कस्ट प्राइस भयो क्रय मूल्य है सीपी यति भयो अब यसलाई चाहिँ हामीले बेच्दै छौं कहाँ युनाइटेड किंगडममा हेरौँ यहाँ 1 पाउन्ड इज इक्वल्स टु कति छ 1 पाउन्ड इक्वल्स टु 80 रुपैयाँ छ है हैन 1 पाउन्ड इक्वल्स टु 130 रुपैयाँ छ 130 रुपैयाँ छ 1 पाउन्ड इक्वल्स टु 130 रुपैयाँ छ बेच्दै छ त एसपी अफ 1 पीस कार्पेट 1 पीस कार्पेट इक्वल्स टु कति छ 80 पाउन्ड छ 80 पाउन्ड भयो त्यसैले कति पीस छ हामीसँग 200 पीस त एसपी विक्रय मूल्य एसपी अफ 200 पीसेज कार्पेट इक्वल्स टु
80 into 200 यो 80 पाउन्ड हुने भयो कति भयो त 8 गुणा 16 यहाँ से 8 टू जा यो पाउन्ड हो सरी पाउन्ड हो 8 टू जा 16 1230 16,000 पाउन्ड भयो यो 16,000 पाउन्ड भयो अब 1 पाउन्ड इक्वल्स टु 130 रुपीज त्यसैले 16,000 पाउन्ड इक्वल्स टु हाउ मच अब चेन रूल लाउनुहोस् या डाइरेक्ट लाउनुहोस् त एसपी अफ 200 पीसेज इक्वल्स टु नेपाली रुपीजमा 16,000 into 130 ल यसलाई मल्टिप्लाई गरौँ यहाँ लेखौँ कति हुन्छ 16,000 into 130 इज इक्वल टु हेर्नुहोस् त यहाँ कति भयो 208 माथि 1 2 3 4 0 1 10 100,000 10 लाख 10 लाख 20,80,000 हेर्नुहोस् है कति फाइदा हुँदो रहेछ आमा 200 पीस नेपाली कार्पेट 5,000 प्रति गोटाले एक्सपोर्ट चार्ज लगाएर अमेरिका के युनाइटेड किंगडम लग्यो अनि त्यसलाई चाहिँ एक पीसको 80 रुपैयाँ दरले बेच्यो जबकि एक डलर बना 1 पाउन्ड बराबर कति रहेछ 130 रुपीज त 130 रुपीज त यसलाई पहिले हामीले पाउन्डलाई के 200 पीसलाई मल्टिप्लाई गर्यौं 130 ले कन्भर्ट गर्दाखेरि यति भयो फेरि एकचोटी हेरिहाल्नु होला क्याल्कुलेटर गल्ती हुन सक्छ 161230 into 130 is equal to 208 अनि 4टा 0 ठीक छ यति भयो अब यहाँ मेटे मैले अब हेर्नुस् किनेको दाम कति भयो त किनेको दाम यति छ सीपी छ 10,50,000 एसपी भयो 20,80,000 के भएछ त प्रॉफिट भएछ त प्रॉफिट इक्वल्स टु profit is equals to SP minus CP. The 20,80,000 minus 10,50,000 कति आयो त 10 लाख अनि 80 minus 30 यति रुपैयाँ प्रॉफिट खाएछ हेर्नुस् फेरि एकचोटि हेर्नुस् के भनिएको छ A trader purchased 200 pieces of Nepali carpet at rupees 5,000 per piece. He exported them at rupees 5,000 per piece and export what 5% export tax and sold in United Kingdom at 80 pound per piece. In this transaction, that person gains 10,30,000. अब हामीले अर्को प्रश्नतिर जाउँ अर्को प्रश्नतिर अब के यो मनी एक्सचेन्ज बुझिसक्नुभयो होला जस्तो लाग्छ अनि यस्तो प्रश्न पनि हुन्छन् हेर्नुस् त अर्को प्रश्न यो तपाईहरुको लागि गृह कार्यको रूपमा म छोडेर जाँदै छु के रहेछ गृह कार्य हेर्नुस् एकचोटी ध्यान दिनुस् लक्ष्मी यादव bought a television for RM 2000 and sold to her friend at 10% profit in Malaysia. Our friend bought it to Nepal and sold it at profit of 25%. Find the selling price of the television in Nepal if 1 RM equals to NPR 25. ल आजलाई भाइ बहिनीहरुलाई यो प्रश्न गृह कार्यको रूपमा छोडे अनि अब पक्कै पनि तपाईहरुले गृह कार्य गर्नुहुनेछ र आउँदो क्लासमा पुनः अर्को लेसन लिएर कम्पाउन्ड इन्ट्रेस्ट लिएर म उपस्थित हुने नै छु हस् त नमस्ते एउटा राखेको थिएँ होमवर्कलाई दिनु पर्यो नि